नमस्कार, जनता टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनिस्मा बस्नेत। साप्ताहिक रूपमा आर्थिक क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित भएर छलफल गर्ने यो कर्पोरेट टकमा आज हामी औषधि उत्पादनको क्षेत्रमा के कस्ता कोभिड-19 का कारण समस्याहरू छन् र कसरी औषधि उत्पादनको क्षेत्र अगाडि बढिरहेको छ, यही विषयमा केन्द्रित रहेर कुरा गर्छौं। सरकारले केही दिन मात्र अघि बजेट पनि सार्वजनिक गरेको छ। बजेटले स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता दिएको छ भन्ने भनाइहरू पनि आइरहेको छ। अब औषधि क्षेत्रको बाटो कता, यही विषयमा केन्द्रित रहेर आजको कर्पोरेट टकमा छलफल हुनेछ। छलफलका लागि हामीले नेपाल औषधि उत्पादन संघका संस्थापक अध्यक्ष प्रदीपमान वैद्यज्यूलाई आमन्त्रण गरेका छौं। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। हामी कार्यक्रम सुरु गर्नुभन्दा अगाडि औषधि उत्पादनको क्षेत्रमा नेपालको केही तथ्याङ्कहरू कलेक्ट गरेका छौँ, त्यो हेर्छौँ। नेपालमा हाल सञ्चालनमा रहेको औषधि उद्योगको सङ्ख्या 58वटा रहेछ। कुल औषधि आवश्यक चाहिँ 53 अर्ब रुपैयाँ बराबरको, भारतबाट मात्र आयातित करिब 26 अर्ब रुपैयाँ बराबरको, नेपालको निर्यात नगर्ने मात्रामा रहेछ, शून्य नै भने हुने रहेछ। त्यस्तै थप 28 औषधि उद्योगहरू चाहिँ सञ्चालनको तयारीमा रहेछन्। त्यस्तै जम्मा लगानी चाहिँ करिब 40 अर्ब बराबरको रहेछ औषधि उद्योगहरूमा। तथ्याङ्क अनुसार चीनबाट कच्चा पदार्थ आयात लगभग 26% रहेछ। त्यस्तै कच्चा पदार्थ भारतबाट आयात 70%। प्रत्यक्ष रोजगारी चाहिँ 20,000ले पाएका रहेछन् औषधि उद्योगमा। हामीले यो चाहिँ नेपाल औषधि उत्पादक सङ्घबाट लिएको स्रोत हो। अब यो त तथ्याङ्कको कुरा भयो। अब तथ्याङ्क बाहिर सार्ने हो भने चाहिँ अहिले कोरोनाको सङ्क्रमण दिन प्रतिदिन चाहिँ बढिरहेको छ। यो सङ्क्रमण बढिरहँदा नेपालमा कच्चा पदार्थको आयातहरू कम भएको यो कारणले औषधि उत्पादनमा समस्या भयो भन्ने खालका औषधि व्यवसायीहरूको चाहिँ अहिले आम रूपमा गुनासो आउन थालेको छ। खासमा चाहिँ के भएको रहेछ? यो वास्तवमा कोभिड-19 को यसको इम्प्याक्ट नेपाली औषधि उद्योगमा कसरी पर्यो भनेदेखि अब सुरुमा हामीले युजुअली 2 महिना 3 महिनाको स्टक हामीले गरेका हुन्छौँ। हामीलाई त थाहा थिएन नि चैत्र 11 गतेपछि कोरोना आउँछ भनेर। अब अप्रत्याशित रूपले आयो। त्यति बेला हाम्रो मौजदातमा कच्चा पदार्थ थियो, प्याकेजिङ मेटेरियल्सहरू, त्यसले 2-3 महिना हामी धानिहाल्छौँ भन्ने कुराहरू हामीले लगाइरहेको थियो। र त्यही हिसाबले पनि हामीले चाहिँ औषधिमा हामी कमी हुन दिन्न, यो बजारमा एभाइलेबल हुन्छ। र त्यसको अलावा पनि बजारमा चाहिँ इन्डियाबाट इम्पोर्ट भएर आएको औषधिहरू पनि मौजदातमा नै थियो। र त्यति बेला खासै हामीलाई यो अनुमान हामीले लगाउन सकेनौँ कि कोभिडको असर यति लामो होला। जब यो 2 महिना नाग्यो र अहिले आएर के हुन आयो भने बिचबिचमा चाहिँ यो कच्चा पदार्थ घट्दै जान लाग्यो। र कोभिड आइसकेपछि त्यसपछि बजारमा मुभमेन्टहरू पनि घट्यो। हिँडडुल गर्ने पनि कर्मचारीहरू आउन जान सकेन। इन्डियामा बाटो बन्द भयो, अनि ट्रान्सपोर्टहरू आउन दिएन। र त्यसपछि हाम्रो पनि मौजदात घट्दै गयो। त्यसको असर के भयो भनेदेखि हामीले इम्पोर्ट गर्न सकेनौँ कच्चा पदार्थ। हाम्रो इम्पोर्ट गर्ने ठाउँ भनेको जम्मा चाइना र इन्डिया। इन्डियाबाट हामीले तपाईँले देखिहाल्नुभयो करिब 70%, 75% हामी इन्डियाबाट मगाउँछौँ। र त्यसपछि हामी चाइनाबाट मगाउँछौँ। विशेष गरिकन युरोपबाट अलिकति कमै हुन्छ हाम्रो मगाउने। र अब कस्तो छ भने चाइनाबाट चाहिँ झन्डै 80% इन्टरमिडिएट प्रोडक्ट जुन कच्चा पदार्थ बनाउनलाई इन्डियाले चाहिँ इम्पोर्ट गरे हुन्छ। चाइनामा कोभिड भइसकेपछि चाइनाका करिब कच्चा पदार्थ बनाउने फ्याक्ट्रीहरू बन्द हुन थाले। त्यसले गर्दाखेरि इन्डियामा त्यसको एक्सपोर्ट भएन। यतातिर के भयो, इन्डियाबाट हामीले मगाउने कच्चा पदार्थमा कमी आउन थाल्यो। त्यसले गर्दाखेरि भारतले एकैचोटि करिब 35वटा 36वटा प्रोडक्टमा चाहिँ अहिले कतै पनि एक्सपोर्ट गर्न नदिने भन्ने पोलिसी ल्याइदियो। र त्यसले गर्दाखेरि मुख्यतः हामीले असर परेको चाहिँ मेनली चाहिँ प्यारासिटामोल र मेट्रोनिडाजोल, अर्निडाजोल जस्ता प्रोडक्टमा। जस्तो यो चाहिँ सिटामोलहरूमा मात्र अहिले समस्या छ, असर गरिरहेछ भन्नुभयो होइन? जस्तो हामी कच्चा पदार्थ त बाहिरी मुलुकबाट आयात गरिरहेका छौँ। यो अवस्थामा अब नेपालको औषधि उद्योगहरूलाई चाहिँ अब कति महिनालाई पुग्ने कच्चा पदार्थ चाहिँ तपाईँहरूसँग स्टक छ? हाम्रो अहिले कच्चा पदार्थ सर्टेज भइसक्यो, हामीसँग छैन। अब कसरी मेरै उद्योगमा छैन। हेर्नुहोस्
अब यहाँ समस्या के छ भने चाइनामा हामीले जतिले एलसी खोलेका छन् त्यो चाइनिजहरूले अहिले रेस्पोन्डै गर्न छोडे, किनभने त्यहाँ छैन। अनि दोस्रो कुरा प्राइस, कच्चा पदार्थको प्राइस 200-300 गुणा पनि बढेको छ, मिनिमम 50% बढेको छ हैन। इन्डियामा अहिले बल्ल बल्ल चाहिँ जान दिन्छ भने सुने, अब खुद्रा माल आउँदैन, एक ट्रक भए पनि आउँछ, होइन भने आउँदैन भनेपछि त्यहाँ समस्या भइरहेछ। अहिले हामीले अर्डर गरेको झन्डै 1 महिना 1.5 महिनापछि बल्ल उनीहरूले चाहिँ कच्चा पदार्थ पठाउने उनीहरूले चाहिँ गरेछ, भर्खर सुरु भएको छ त्यो। भनेपछि अहिले जुन उद्योगमा कच्चा पदार्थ छैन त्यो 1 महिना मजाले अझै बन्द हुन्छ, त्यो चाँडै खोल्छु भनेर आशा गर्नु पर्दैन। अब जहाँ पहिलेदेखि स्टक छ त्यो समस्या भएन, तर अधिकांश उद्योगहरूमा चाहिँ कच्चा पदार्थको अभावले करिब करिब बन्द भएकै अवस्था छ। अब विकल्प चाहिँ के त? विकल्प त हामीले वेट गर्नै पर्छ। अब यहाँ कच्चा पदार्थ ठाउँ पाउँदैन, अब विदेशबाट मगाउँ, अलिकति महँगो तिरेर प्लेन चल्दैन हैन। अब इन्डियाको कच्चा पदार्थ प्लेनबाट मगाउने त्यो पनि आउँदैन, चाइनाबाट प्लेनमा आउँछ त्यो पनि आउँदैन, कलकत्ताको पोर्टबाट आउने त्यो पनि रोकिन्छ भनेपछि जसका छैन अहिले चाहिँ भगवान् भरोसे 1 महिना आरामसित बसे हुन्छ, त्यो कम्पनी चल्ने सम्भावना चाहिँ छैन। सत्यता चाहिँ त्यही हो। लाइफ सेभिङ ड्रगहरू जुन उत्पादन बन्द हुने अवस्था छ, अब बिस्तारै यो कोभिड बढ्दै जाँदा नेपालमा पनि यसको सङ्क्रमण चाहिँ बढिरहेको छ। यो कारणले यो चाहिँ अब कतिवटा औषधि उद्योगहरूले चाहिँ स्टक राखिदिने यो खालको समस्याहरू छ, बजारमा अभाव सिर्जना गरिदिने हैन। अहिले साँच्चै नै बजारमा औषधिहरूको जुन अभाव छ त्यो चाहिँ खासमा कोभिडको असर नै हो कि कालोबजारी मौलाको? होइन, कालोबजारी अब उद्योगले कालोबजारी गर्ने सम्भावना हुँदैन, किनभने हामीले एउटा त हाम्रो सबै सदस्यहरूले, सबै उद्योगले चाहिँ एभ्रिडे हामी औषधि व्यवसाय विभागलाई हाम्रो मौजदातमा यति छ, फिनिस गुड्स यति छ, कच्चा पदार्थ यति छ भनेर हामीले चाहिँ औषधि व्यवसाय विभागलाई अनलाइन मार्फत पठाइराखेका हुन्छ। त्यसकारण कोसँग कति कच्चा पदार्थ छ भन्ने कुरा चाहिँ औषधि व्यवसाय विभागमा त्यहाँ मौजदातको विवरण उपलब्ध हुन्छ। र दोस्रो कुरा किन हामी चाहिँ यो कालोबजारीमा उत्पादकहरू हुन सक्दैन भनेदेखि यसको चाहिँ एभ्रिडेको रिपोर्टिङहरू र त्यहाँ चाहिँ रेकर्ड्सहरू हामीले मेन्टेन गरेर राखेका हुन्छौँ। र हामी तेस्रो कुरा चाहिँ हामी डाइरेक्ट कस्टमरका जाँदैनौँ, हाम्रो कन्ट्याक्ट त डिस्ट्रिब्युटर, स्टकिस्ट बल्ल औषधि पसलमा पुगेको हुन्छ। त्यसैले त्यो कालोबजारी भन्ने कुराहरू यो चाहिँ बिल्कुलकै सम्भावना छ। खासमा चाहिँ आम रूपमा आइराख्ने जनगुनासोहरू के औषधिमा बेलाबखत मूल्य बढ्दिने, अनि डाक्टरले लेखेको औषधि पनि नपाउने जो बिरामी हुनुहुन्छ उहाँहरूले डाक्टरले जुन औषधि लेखिदिनुहुन्छ त्यो औषधि पनि बजारमा खोज्दाखेरि पाइएन भन्ने खालको गुनासाहरू आइरहेको छ। अनि स्टोरमा जाँदा पनि कति ठाउँ खोज्दा नपाइने, खासमा यो चाहिँ के कारणले? जनताको प्रत्यक्ष सम्पर्क भनेको औषधि पसल हो। औषधि पसलमा कुनै पसलमा चाहिँ जुन डाक्टरले लेखेको ब्रान्डहरू हुँदैन हैन, त्यति बेला उनीहरूले कस्टमरलाई सोध्छ नि यो औषधि छैन, यसको सट्टा यो छ, तपाईँ यो लिनुहुन्छ कि भन्दाखेरि अब त्यो चोइस चाहिँ अप टु दि कस्टमर हो। अनि दोस्रो कुरा चाहिँ औषधि पाएन, औषधिको मूल्य बढ्यो भने गुनासो चाहिँ त्यो रिटेल लेभलमा भएको हो, हामी कहाँ त कोही पुग्नै सक्दैन, त्यसैले त्यो गुनासो चाहिँ हामी कहाँ आइराखेको हुँदैन। र दोस्रो कुरा मूल्य बढ्ने कुरा छ नि, त्यो मूल्य बढ्ने पनि होइन, किनभने औषधि व्यवसाय विभागले मूल्य नियन्त्रण गरे हुन्छ। धेरै त्यो चाहिँ खासै प्रभावकारी नदेखिएको जस्तो छ नि? होइन, त्यसमा चाहिँ हाम्रो प्राइसहरू प्रिन्ट हुन्छ होइन। प्राइस प्रिन्ट भएपछि त्योभन्दा बढीमा बेच्यो भने त तुरन्तै कारवाही गर्छ र लिने मान्छेले पनि एकचोटि एमआरपी जनचेतनाकै कमी भन्नु होइन, जनचेतनाको कमी हो। तर अर्को कुरा चाहिँ कहाँनिर हो भने जस्तो क्यान्सरको औषधिहरू होइन, किडनीको औषधिहरूमा चाहिँ यस्तो जोखिमपूर्ण रोगको औषधिहरूमा चाहिँ निश्चित रूपमा कति 1500 गुणा 2000 गुणा अथवा 100 गुणा रेट बढेको भन्ने गुनासो त आइरहेछ। अब त्यो गुनासो आएपछि यसलाई तुरन्तै कन्ट्रोल गर्ने निकाय भनेको औषधि व्यवसाय विभाग नै हुन्छ। त्यसैले त्यो हामीलाई चाहिँ यस्तो गुनासोहरू चाहिँ प्राय आउँदैन। वास्तवमा औषधि चाहिँ एकदमै अति आवश्यक वस्तुभित्र पर्छ होइन। यो हिसाबले हेर्दा चाहिँ अहिले त यो महामारीको बेला छ, यो बेलामा चाहिँ नेपालमा औषधिको प्रयोग कसरी भइरहेको छ, कस्तो छ, माग बढी छ अथवा के छ? यसमा माग बढी भन्ने अहिले चाहिँ हामीले महसुस गरेनौँ। एउटा अचम्मको कुरा के भयो भने यो कोभिड-19 सुरु भइसकेपछि मान्छे बिरामी पनि त्यति परेन, डाक्टरको क्लिनिक खाली छ, किन डाक्टर क्लिनिकमा जान सक्दैन, अस्पतालको आउटडोर्सहरू खाली छन् कि पेसेन्टहरू पुग्न सकेका छैन,
यसो पशुपति त्यहाँको चाहिँ विवरण हेर्दाखेरि रेकर्ड हेर्दाखेरि त्यहाँ मान्छेहरू मृत्यु भएको पनि कमी आएको छ भन्ने सुनिन्छ। जहाँ कि चाहिँ डेली 20-25वटा लासहरू जल्थ्यो त्यहाँ पनि छैन भन्छ। भनेपछि कोभिडले साँच्चै नै हाम्रो स्वास्थ्यलाई राम्रो पारिदिया हो कि जस्तो पनि लाग्छ। किनभने मागहरू घटेको छ, औषधि पसलहरू धेरै खुलेको छैन अनि बिरामीहरू किन्न जान सकेका छैन। तर के भयो भने कोभिड लाग्ने बित्तिकै यो हप्ता दिनभित्रमा खास गरिकन ब्लड प्रेसर डायबिटिजका औषधिहरू यो लङ टर्म नखाइ नहुने यस्ता औषधिहरू चाहिँ मान्छेले खरिद गरेर स्टक राखे र अरू सामान्य जुन रुगा खोकी जिउ दुख्ने यस्ता औषधिहरू चाहिँ मान्छेहरूले अलिअलि मात्रै किनेर राख्यो। अब त्यस्तो औषधि घटेको खासै चाहिँ प्रभाव चाहिँ परेको छैन। जस्तो औषधि उद्योगहरू अहिले यो बन्दाबन्दीको अवस्थामा छ, हामी विगत 2 महिनादेखि लकडाउनमै छौँ। यो अवस्थामा औषधि उद्योगहरू पूर्ण रूपमा सञ्चालनमा आइसकेका छन् कि अहिले आंशिक रूपमा मात्र? अनि आउनै सकेन नि। आउने त सम्भावना किन भएन भने हाम्रो कर्मचारीहरू कामदारहरू चाहिँ उद्योग पुग्नै सकेनन्। किनभनेदेखि त्यहाँ समस्या के आयो भने अब उनीहरूलाई यातायातमा लग्नु पर्यो, त्यो यातायातबाट गाडीमा त्यो पनि पुलिसहरूले लग्न दिएन राम्ररी। सुरुमा पासको व्यवस्था गर्नुपर्ने त्यो पनि हुन सकेन र दोस्रो कुरा कर्मचारी पनि डराए। किनभने कोभिडको महामारी छ, त्यहाँ जाँदाखेरि केही भइहाल्ला कि उनीहरू पनि घरै बस्न चाहे र त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ प्रोडक्सनमा 20% भन्दा बढी चाहिँ कुनै पनि उद्योगले उद्योग सञ्चालन गर्न सकेन। जुन उद्योगको कर्मचारीहरू नजिकमा बसेका छन्, हिँडेर जान सक्छ, त्यस्ता गए, टाढा बसेर पुग्न सकेन। त्यसले गर्दाखेरि झन्डै 20% जति चलेको छ। अब मेरै उद्योगमा पनि अब 100 जनाभन्दा बढी छन् मान्छेहरू काम गर्नेहरू, मका 15 जना मान्छे मात्रै आउन सक्यो। यहाँले भनिराख्दा औषधि उद्योगहरू अहिलेसम्म पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्, कर्मचारीहरूको अभाव, त्यस्तै र मेटेरियलको अभाव भनिरहँदा यहाँहरूको व्यक्तिगत तर्फबाट चाहिँ के पहल छ कर्मचारीहरूलाई सुरक्षित तवरले चाहिँ काम गर्ने वातावरण मिलाउनका लागि के गर्दै हुनुहुन्छ? अब हामीले सुरक्षित रूपले ल्याउन नखोजेको होइन। अब सरकारले एउटा के भनिदियो भनेदेखि कर्मचारीहरूलाई ल्याउने पुर्याउने घर पुर्याउने व्यवस्था गर्ने र तबसम्म बाहिर ननिस्कनलाई चाहिँ उद्योगहरूले आफ्नै कार्यस्थलमै सुताउने खुवाउने र उनीहरूलाई कुनै किसिमले कोभिडको रोग लागेमा त्यसको जिम्मेवारी सम्पूर्ण जिम्मेवारी उद्योगले लिनुपर्ने भन्ने त्यस्तो नियम चाहिँ सरकारले लगाइदियो, जुन चाहिँ सम्भव हुनै सक्दैन। होइन, डराउने कुरै भएन, त्यो सम्भव भएन। किन उद्योगमा सुत्ने ठाउँ हुन्छ र 100 जनाले कहाँ सुताउने? त्यो त काम गर्ने मान्छेलाई व्यवस्थापन गर्नुपर्ने त यहाँहरूको दायित्व हो नि त, होइन? त्यस्तो हुँदैन। किनभने सुत्नको लागि त कुनै पनि उद्योगले सुत्ने ठाउँ बनाएको हुँदैन, रेस्ट रुम त्यसरी बनाएको हुँदैन। लिमिट ठाउँ हुन्छ, लिमिट स्पेस हुन्छ, सोसल डिस्टेन्सको कुरा भयो। 1 मिटरको दूरीमा एकजना सुताउनु पर्यो। सुताउने ठाउँ कहाँ? उद्योग स्थलमा, खास गरेर औषधि उद्योगमा नचाहिने बिना मतलब आवश्यक नभएको कर्मचारीहरू जान पनि सक्दैन, एलाउड पनि छैन। भनेपछि त्यो सम्भवै नभएको कुरा हो। र दोस्रो कुरा चाहिँ उनीहरूको सम्पूर्ण मतलब लाइफको ग्यारेन्टी चाहिँ लिन नसक्ने मतलब नेचुरल कुराहरू हो। त्यसले गर्दाखेरि त्यहाँ लग्ने पुर्याउने यी सब समस्याहरू चाहिँ भएको हो। यही अवस्थामा सरकारले चाहिँ के गर्नु पर्थ्यो औषधि उद्योगहरू पूर्ण रूपमा सञ्चालन गर्नका लागि? सोझै गर्नुपर्ने के भनेदेखि उनीहरूलाई जान आउनको लागि जुन पास हामीले दिएको हुन्छ, आइडेन्टिटी कार्ड, त्यो कार्ड लिएर उनीहरू हिँड्न दिएको भए हाम्रो सायद उद्योग मजाले चल्थ्यो होला। त्यो गर्न दिएन, हाम्रो पासलाई मान्यता दिएन। सिडिओ अफिसबाट पास लिनुपर्ने भन्यो, सिडिओ अफिसमा पास लिन जाँदाखेरि पास नपाउने, मान्छेको भिड त्यतिकै लाग्ने र हरेक हप्ता जस्तो चेन्ज गरिराख्ने, यो सब झन्झट भयो। र दोस्रो कुरा चाहिँ कर्मचारीहरू पनि मानेनन्, उनीहरूको परिवारले पनि यस्तो बेलामा तपाईँ बाहिर नजानुहोस्, यो ज्यान ठुलो कुरा छ, काम भनेको हुँदै गर्छ भन्ने कुराहरू पनि आयो। त्यसले गर्दाखेरि हामीले चाहिँ वास्तवमा बन्दै गर्नुपर्ने अवस्था आएको हो। यो महामारीको बेलामा अब नेपालमा सङ्क्रमण हिजोको भन्दा आज दैनिक रूपमा तीव्र गतिमा बढिरहेको छ। यो दर बढिरहँदा चाहिँ कोरोनालाई रोक्नको लागि, त्यसमा देखिने खालका असरहरूलाई रोक्नका लागि आवश्यक पर्ने इम्युनिटी पावर बढाउने औषधिहरू जस्तो भिटामिन सीहरू, यी लगायत औषधिहरूको माग त अब बढ्ने देखिन्छ नि, होइन? यसै पनि दिन प्रतिदिन बिरामीको सङ्ख्या बढ्दै जाँदा अब यो आपूर्तिलाई व्यवस्थापन चाहिँ कसरी गर्ने? जुन किसिमले सङ्क्रमण बढिरहेको छ त्यो चाहिँ निश्चित रूपमा हामीले सिरियस हुनुपर्ने अवस्था आइसकेको छ र हामीले सोसल डिस्टेन्सिङ गरेर औषधि बनाउनु पर्ने अवस्था पनि छ। हुन त अब सोसल डिस्टेन्सिङ प्रायः जसो त्यो जुन कोठाहरू हुन्छन् औषधि बनाउने
त्यहाँ त्यसै पनि हुन्छ किनभने 2 जना 3 जना भन्दा बढी मान्छेहरू चाहिँ त्यो रुममा बस्न सकेको हुँदैन। कम्प्लिटली वातानुकूलित वास्तामा उसमा वातावरणमा उनीहरूले काम गरेको अवस्थाहरू हुन्छ। त्यसले खासै हामीलाई गाह्रो चाहिँ हुँदैन। सरकारले एउटा राम्रो के गरिदियो भने हिजोको बजेट भाषणबाट पनि कर्मचारीहरूको इन्सुरेन्स कोभिड इन्सुरेन्सको एउटा उद्घोष गरेको छ। त्यसले गर्दाखेरि पनि हामीलाई अलिकति सजिलो भएको छ। हामीले अब चाँडै नै सबै उद्योगलाई मैले अनुरोध पनि गर्दैछु यहीँबाट कि आफ्नो कर्मचारीहरूलाई चाहिँ गरेको छैन भने कोभिड इन्सुरेन्स चाहिँ गरिहालौँ। त्यसले चाहिँ अलिकति ढुकाउने अवस्था छ र उहाँहरूलाई सेफली लाने पुर्याउने हुन त अहिले सरकारले अलिकति खुकुलो पारिदिएको हुनाले हामीले त्यति मतलब गाह्रो त महसुस भएको छैन। तर पनि बाटोमा हिँडेर आउने मान्छेलाई चाहिँ गाह्रो भएको अवस्था चाहिँ छ। बाटोमा हिँड्न दिँदैन अनि मोटरसाइकलमा एक जना गरेर पनि हिँड्न सके हुँदैन। तर जुन उद्योगको आफ्नै गाडी छ त्यो गाडीमा चाहिँ कुनै समस्या आएको चाहिँ देखिँदैन। जस्तो अहिले औषधि उद्योगमा काम गर्ने कामदारहरू हुनुहुन्न भनिरहँदा त्यहाँ काम गर्ने कर्मचारीहरूका लागि चाहिँ यहाँहरूले प्रोत्साहन स्वरूप चाहिँ के गर्नु भएको छ अनि सरकारले चाहिँ के गरिरहेको छ त? अब सरकारले त हेर्नुहोस् जस्तो अब तलबकै कुरा गरौँ होइन, तलबमा चैत्र महिनामा 100% जुन दिइरहेछ त्यो दिने भन्ने कुरा थियो। हामीले त्यसलाई चाहिँ एक्सेप्ट गऱ्यौँ र त्यसपछि अब 1 महिना फ्याक्ट्री नचल्दाखेरि कुनै किसिमको अब क्यास अब ट्रान्जेक्सन्सहरू पनि हुन सकेन। बजारबाट हामीले पैसा पनि उठाउन सकेनौँ। मान्छेको पेमेन्टहरू गर्न सकेन। ब्याङ्कको अब ऋण त सरकारले त्यति बेला असाढसम्मलाई भनेर सार्दैकै थियो। तर ऋण त थपियो नि, ब्याज पनि थपियो होइन। त्यो एउटा अप्ठ्यारो परेको अवस्था हामीलाई भइरहेको थियो र हामीले चाहिँ वैशाख महिना आयो। त्यसपछि वैशाखमा हामीसँग बजारबाट शून्य मात्रामा कलेक्सन भएको हुनाले अब के गर्ने हामीलाई ठुलो समस्या भयो र त्यही पनि हामीले 50%सम्म हामी चाहिँ दिन सहमत भयौँ। हुन त हामीले प्रस्ताव राखेका थियौँ 33% सरकारले तिर्नु पऱ्यो, 33% हामी दिन्छौँ, 33% कर्मचारीले बेहोर्नु पऱ्यो। किन काम नगरेपछि त कर्मचारीले पनि बेहोर्नुपर्छ, यता सरकारले पनि बेहोर्नुपर्छ भनेर राख्यौँ। त्यसमा हाम्रो सहमति भएन। त्यसपछि हामीले ल एकमुष्ट हामी चाहिँ 50% दिन्छौँ भनेर सरकारले चाहिँ एउटा कुनै प्लान बिना नै के भन्थ्यो भनेदेखि 50% तपाईँहरूले ब्याङ्कबाट ऋण लिएर दिनु होला भन्थ्यो। त्यो नचाहिने कुराहरू त्यति बेला सरकारले बोलेको कुरालाई हामी चाहिँ एग्री गरेनौँ र हामी अहिले वैशाखको पनि 50% दिँदैछौँ। त्यो 50% दिन पनि हामीलाई गाह्रो भइरहेको अवस्था छ कतिपय उद्योगलाई। किनभने ऋणै काटेर दिनु पऱ्यो। ऋण लिएर फेरि तलब दिने भनेको त कमाएर तलब दिने हो नि, त्यो अप्ठ्यारो छ। अब जेठमा गर्ने के, त्यसो असाढमा गर्ने के अहिलेसम्म हाम्रो चाहिँ कोभिड कति दिन जान्छ हामीलाई थाहा छैन। यो अवस्था भएको हुनाले हामीले सरकारलाई के भन्यो भनेदेखि अरू पनि देशमा प्याकेजहरू त आयो नि होइन। एउटा यस्तो प्याकेज ल्याउनु पर्यो सरकारले जुन प्याकेजबाट हामीलाई चाहिँ कमसेकम अहिले कर्मचारीको तलबहरू उनीहरूको चाहिँ सामाजिक उसको भत्ताहरू चाहिँ हामीले दिन सक्यो भने, किन सबैजना खानु पर्यो घरमा बसेर सेफली बस्नु पर्यो, त्यो इम्पोर्टेन्ट छ अहिले। र हाम्रो मात्र इन्कमले पुगेन, सरकारले त्यहाँ चाहिँ हेल्प गर्नु पर्यो भनेर हामीले त्यो माग राखेको हो। अब यसमा चाहिँ सरकार अलिकति लचकता सरकारले चाहिँ के गरेको छ हिजो जस्तो पुनर्कर्जाको लागि उनीहरूले चाहिँ केही बजेटहरू छुट्याइदिए, 1 खर्ब जति दिने भनेर छुट्याएको छ र 5% पुनर्कर्जामा 5% ब्याजमा दिने भनेर एनाउन्समेन्ट भएको छ। अब यसलाई राष्ट्र ब्याङ्कले कुन कुन क्षेत्रमा दिन्छ भने हामीलाई अहिलेसम्म थाहा छैन। 1-2 दिनमा यो कुराहरू पनि आउलान् बाहिर। काम गर्ने कर्मचारीहरूको तलबको कुरा, अन्य कुराहरू भयो। हाम्रो जस्तो क्यास फ्लो नै अहिले नेगेटिभ छ होइन। क्यास फ्लो नेगेटिभ हुने बित्तिकै फ्याक्ट्री त चल्नै सक्दैन। सरकारले यहाँ हेल्प गर्नै पऱ्यो नि हामीलाई। भनेपछि हामीले मागेको वर्किङ क्यापिटल अनि त्यो वर्किङ क्यापिटलमा कर्मचारीको तलब पनि कभर होस् भनेर केही पेमेन्टहरू हामीले गर्नुपर्ने हुन्छ। कच्चा पदार्थ हामीले चाहिँ अब हामीले एउटा ठुलो लेसन के सिक्यौँ भने यो 3 महिनाको कच्चा पदार्थ मगाएर हुँदैन रहेछ। भनेपछि एटलिस्ट 5 देखि 6 महिनाको कच्चा पदार्थ हामीले इम्पोर्ट गर्नुपर्छ र हामीलाई सरकारले के अरे ब्याङ्कले दिएको लोनबाट वर्किङ क्यापिटलबाट 3 महिनाभन्दा बढी हामीले कच्चा पदार्थ मगाउन सक्दैनौँ। भनेपछि 6 महिनाको कच्चा पदार्थ मगाउनलाई त्यहाँ पैसा थप्नु पऱ्यो भनेर हामीले यसरी पुनर्कर्जाको रिक्वेस्ट गरेकोमा हिजो सरकार ल्याएकोमा हामीले धेरै अलिकति सन्तोषको चाहिँ हामीले साथ छ। यो कच्चा पदार्थ आयातकै कुरा गरिरहँदा नि हामीले भूकम्पको महामारी पनि खेप्यौँ, त्यस्तै गरी इन्डियाले लगाएको नाकाबन्दी पनि बेहोर्यौँ। यो बेहोरिरहँदाखेरि हामीले अब कहिले चाहिँ पाठ सिकेर नेपाल औषधिमा आत्मनिर्भर बन्ने कि हामीले त्यही कुरा सरकारलाई भन्दैछौँ। भूकम्प आयो
नेपाली उद्योगले नै देखाएको हो त्यति बेला, किनभने भारतबाट औषधिहरू हामीले मगाउन सक्ने अवस्था भइसकेको थिएन। हामीले आफूसँग भएको औषधिहरू फ्री अफ कस्ट उद्योग वाणिज्य महासङ्घ मार्फत हामीले बाँडेका छौँ र हामीले आफैले पनि बाँडेका छौँ। त्यसपछि नाकाबन्दी सुरु भयो। नाकाबन्दीबाट भारतबाट आउन कम्प्लिटली बन्द भइसकेपछि त्यही नेपाली औषधिले चाहिँ बजार धाएको हो। र आजको दिनमा पनि हामीलाई प्यारासिटामोल नभई नहुने चिज हो नि त। कोभिड भयो भने पहिले त ज्वरो आउँछ नि, त्यहाँ प्यारासिटामोल खानैपर्छ। यो पनि अभाव भइसक्यो, यो अभाव भयो, यो रोकिदियो भनेपछि के देखिन्छ भने कुनै पनि व्यक्तिले पहिले आफू बाँच्छ होइन, आफू बाँच्नु पऱ्यो अनि अरू मात्र अरूलाई चाहिँ बाँच्न दिन्छ भनेपछि प्यारासिटामोल इन्डियाले पहिले आफूलाई रोकेको छ, आफूलाई स्टक पुरा राख्नुपर्छ अनि मात्रै अरू देशको मुख हेर्ने भनेर रोक्यो। अब यसबाट हामीले सिक्नुपर्ने पाठ के हो भने यति बेला औषधिको क्षेत्रमा विशेष गरिकन जब हामीले चाहिँ 80 औषधिहरूमा हामी चाहिँ सेल्फ सस्टेन छौँ है, हाम्रो औषधि उद्योगले पूर्णतया चाहिँ प्रोडक्सन गर्न सक्छ। त्यसैले यस्ता औषधिहरू चाहिँ यसको पैठारीमा चाहिँ प्रतिबन्ध लगाइयोस् या उनीहरूलाई कुनै किसिमले त्यो पैठारीलाई चाहिँ रोक्नु पर्यो, सो द्याट हामी औषधिको क्षेत्रमा चाहिँ सेल्फ सस्टेन हौँ। र त्यस्तै आजभन्दा 3 वर्ष अगाडि पनि नेपाल सरकारले 35वटा औषधिलाई नेपाली उद्योगमै बनाउने भनिकन जुन निर्णय गरेको थियो त्यो लागू गर्दैन भनेपछि अहिले पनि हामीले पाठ सिकेन। सरकारले अहिले पनि आयात खोलि नै दियो भनेदेखि चाहिँ यसले ठुलो दुर्घटना चाहिँ भविष्यमा हुन्छ। जस्तो केही समय अगाडि भारतले 26वटा औषधि आयातमा चाहिँ रोक लगाएको थियो होइन, त्यो रोक लगाइराख्दाखेरि त्यो औषधिहरूमा नेपाल आफै आत्मनिर्भर थियो कि के थियो? हामी थियौँ। उनीहरूले रोक लगाएकोमा विशेष गरी म नामै लिन्छु, भिटामिन बी कम्प्लेक्सहरू, त्यो हामीले भनेको यो चिज चाहिँदैन, हामीले चाहिँ यो औषधि मगाउनु पर्दैन। केही भ्याक्सिन्सहरू हामी त्यसमा छैन, बन्दैन होइन। यसरी छिमेकी मुलुकले जसरी रोक लगाइराख्दाखेरि तपाईँहरूले आत्मनिर्भर बन्ने सम्भावना चाहिँ कतिको देख्नुभयो त? त्यो अनि हामी त आत्मनिर्भर नै छौँ, हामीले भनेको छौँ। हामी 80वटा प्रोडक्टले तपाईँको चाहिँ धेरै प्रोडक्टहरूलाई चाहिँ कभर गर्छ। धेरै प्रोडक्टहरू 70-80% औषधिहरू मगाउनै पर्दैन। 20%मा के आउँछ भनेदेखि त भ्याक्सिन आउँछ जुन नेपालमा बन्दैन, क्यान्सरका औषधिहरू अनि यस्ता औषधिहरू हामीले बाहिरबाट मगाउने। जस्तो बङ्गलादेशले पनि त उनीहरू चाहिँ 90% सेल्फ सफिसियन्ट छन्, 8-10% उनीहरूले भ्याक्सिनहरू विदेशबाट मगाउँछ, तर आफ्नै देशमा उनीहरूले चाहिँ सबै प्रड्युस गरिरहेछ। हामीले पनि यही मौका हो, कोभिडको बेलामा हामीले पाठ सिकेर नेपालमा आफै औषधि उत्पादन गर्नु पर्यो। यसमा हामी सेल्फ सफिसियन्ट हुनु पर्यो र विदेशबाट मगाउनेलाई चाहिँ निरुत्साह गर्नु पर्यो। त्यसले गर्दा हाम्रो चाहिँ जुन चाहिँ यो पैठारीबाट हुने जुन घाटाहरू छ त्यो घाटा पनि कम हुन्छ। नेपालीहरू यत्रो इम्पोर्टर्सहरू जुन इन्भेस्ट गरेर बसेको छ तिनीहरूले औषधि उद्योगमै लगानी गर्न सक्छ नि यहीँ। त्यो गऱ्यो भने औषधि एकचोटि नेपालमा बाहिरबाट पैठारीलाई बिस्तारै बन्द गरिदियो भने बाहिरका कम्पनीहरू पनि विदेशी कम्पनीहरूले पनि नेपालमा आएर चाहिँ उद्योगमा लगानी गर्न सक्ने वातावरण हुन्छ। त्यसैले सरकार यसमा लाग्नुपर्ने देखिन्छ। यही सरकार लाग्नुपर्ने कुरा गरिराख्दा यहाँहरूको मुख्य माग भनेको चाहिँ सहुलियतपूर्ण ऋण चाहियो, कर्जा चाहियो भन्ने हो होइन? हामीले सहुलियतपूर्ण ऋण त्यसको लागि मागेको होइन, हामीले सहुलियतपूर्ण ऋण भनेको अहिलेको रिफाइनेन्सिङ, अहिले यो 3 वर्ष 2 वर्षलाई सरकारले दिने जस्तो कुरा छ। हामीले 3 वर्षलाई चाहिँ रिफाइनेन्स गरिदिनु सहुलियतपूर्ण ऋणमा, त्यो भनेको 5% दियो सरकारले होइन। त्यो हामीले मागेको अहिलेको उसलाई एड्रेस गर्नलाई हो, अहिलेको परिवेशलाई एड्रेस गर्नको लागि मागिराख्दा ऋण बाहेक अरू चाहिँ सरकारले के सहुलियत गर्दै हुन्थ्यो, सरकारले त्यो उपलब्ध गराइदिएदेखि उद्योगहरू चाहिँ सहज रूपमा सञ्चालन हुन्छन् भन्ने लाग्छ? हामीले सरकारलाई माग गरेको धेरै कुराहरू प्रायः जस्तो सम्बोधन भएको देखिन्छ। मैले हिजो अर्थमन्त्रीज्यूको बजेट भाषण आइसकेपछि मैले उहाँलाई धन्यवाद दिन फोन पनि गरेको थिएँ, डाक्टर युवराज खतिवडाज्यूलाई, किनभने उहाँले हामीले भनेको कुराहरू प्रायः जसोलाई चाहिँ सम्बोधन गरिदिनु भएको छ। त्यसमा जस्तो केही कच्चा पदार्थहरूमा भ्याट लगाइदिएको थियो, पहिले भ्याट लाग्थेन, यो बिचमा 1-2 साल अगाडि भ्याट लगाइदियो। भ्याट लाउने बित्तिकै औषधिको प्राइसमा त्यसले चाहिँ असर पर्ने भयो। त्यसपछि अर्को प्याकेजिङ मेटेरियल्सहरूमा भ्याट लगाइदियो जुन चाहिँ पहिले लाग्थेन होइन। अनि त्यही अब कस्तो स्थिति आयो भने त्यही प्याकेजिङ मेटेरियल इन्डियाबाट पहिले मगाउँदाखेरि भ्याट नलागेकोले सस्तो पर्थ्यो, यहाँबाट खरिद गर्दा भ्याट तिर्नु पर्थ्यो, यहाँ मगाउने
अब यो भएकोले हामी धेरै करायौँ, बिन्ती उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ र अहिले आएर हिजो के गरिदिनु उहाँले हामीले स्वदेशमा खरिद गर्ने कच्चा पदार्थ प्याकेजिङ मेटेरियल्स जे जति छ यहाँ भ्याट तिरे पनि त्यो भ्याट फिर्ता गरिदिने भन्नुभएको छ। त्यसपछि इन्डियाबाट पैठारी गर्ने पहिला जस्तै प्याकेजिङ मेटेरियलदेखि सम्पूर्ण कुराहरू र कच्चा पदार्थ सहायक कच्चा पदार्थ सबैमा भ्याट नलाग्ने भनाइदिनु भएको छ। यसको कारण सरकारले प्रस्तुत गरेको जुन बजेट छ, बजेट प्रति यहाँहरू सकारात्मक हुनुहुन्छ? हामी सकारात्मक छौँ। अब बजेटका हाम्रो मागलाई चाहिँ उहाँहरूले राम्ररी सम्बोधन गर्नुभएको छ। म 100% गरेँ त भन्दिनँ, हामीले एक्सपेक्ट गरेका थियौँ कमसेकम 35वटा प्रोडक्टहरू जुन चाहिँ सरकारले एग्री नै गरिसकेको स्वास्थ्य मन्त्रालयले र मन्त्री परिषदमा प्रस्ताव पनि गइसकेको, त्यो 35वटा प्रोडक्टहरू सेल्फ सफिसियन्ट छन् है नेपाल भनिकन रोक्नुपर्ने, रोक्छ कि जस्तो मलाई लागेको थियो हिजोको सम्बोधनमा। त्यो एउटा भएन, एकदम दुःखको कुरा भयो। अब यसलाई हामी फेरि कुरा गर्छौँ र अब स्वास्थ्य मन्त्रालयले हो कि वाणिज्य मन्त्रालय हो कि उद्योग मन्त्रालयले कसले एड्रेस गर्छ, हामी यसमा फेरि लाग्छौँ। र दोस्रो कुरा चाहिँ हामीले तपाईँको चाहिँ एक्सिपिएन्ट के अरे यसमा लाग्ने मेसिनरीहरू, गुणस्तर जाँच्ने मेसिनरीहरूमा पनि हामीले छुटहरू मागेका थियौँ। त्यसमा अलिकति घटाएको छ, खासै घटाएको छैन। त्यो एकदम महँगो इक्विपमेन्ट हुन्छ। अब त्यस्तो कुराहरूमा चाहिँ हाम्रो छुट भएको छ। तेस्रो कुरा चाहिँ सरकारले अझ राम्ररी के गरिदिनु पर्थ्यो भने हाम्रो पहिले पनि भन्थ्यो कि नवीकरण दर्ता शुल्कहरू सबै कसरी एड्रेस गर्ने, त्यो कुराहरू चाहिँ हिजोकोमा छुटेको छ। हुन त यसमा औषधि व्यवसाय विभागले गृह कार्य गरिरहेछ यसमा, किनभने उहाँहरूले धेरै रजिस्ट्रेसन शुल्कहरू लगाइदिनु भएको थियो, त्यसलाई घटाउने र संशोधन गर्ने प्रक्रियामा उहाँहरू हुनुहुन्छ। अब यी कुराहरूलाई चाहिँ उहाँहरूले यो बजेट भाषणमा चाहिँ छुटेको देखिन्छ। अब हामी आत्मनिर्भर बन्ने कुरा गरिराख्दा औषधिमा मार्केट लिइसकेको छ नेपाली मार्केट, भारतले नेपाली औषधि बजारमा। यसरी भारतले लिइराख्दा भारतीय औषधिहरूलाई चाहिँ प्रतिस्थापन गर्नका लागि नेपाली औषधिहरूले चाहिँ अब कसरी प्रतिस्पर्धा गर्ने? अब हेर्नुहोस्, यो प्राइसको अघि तपाईँले कुरा उठाउनु भएको थियो नि। संसारमा सबैभन्दा सस्तो औषधि कहाँ पाउँछ भने नेपाल हो। यहाँ जति सस्तो औषधि भारतमा पनि पाउँदैन, विश्वको कुनै पनि मुलुकमा पाउँदैन। त्यसकारण चाहिँ हामी इजिली प्रतिस्पर्धा गर्न सक्छौँ। दोस्रो गुणस्तरको कुराहरू म त के भन्छु भनेदेखि नेपाली औषधिको गुणस्तर अहिले कुनै पनि विदेशी औषधिभन्दा कम छैन। इक्वल लेभलमा, इक्वल फुटिङमा हाम्रो चाहिँ क्वालिटी हाम्रो रहेको छ, मेन्टेन गरेर बसेका छौँ। र अधिकांश उद्योगहरू प्राय अब त 100% नै भने पनि हुन्छ WHO GMP सर्टिफाइड छन्, जुन चाहिँ अहिले भारतमै छैन। अहिले राम्ररी जाँच्यो भने हेर्न गयो भने त कतिपय उद्योगहरूको हाम्रो भन्दा राम्रो छैन भनौँ होइन। अब यहाँ त त्यसै पनि आउनु दिएको छैन GMP सर्टिफाइड नभइकन। भनेपछि क्वालिटीको उसमा हाम्रो औषधि व्यवसाय विभागले जुन सहकार्य हामीसँग गरेर काम गरेका छन् त्यो अत्यन्त राम्रो छ, उत्साहजनक छ। र उहाँहरूको गाइडेन्समा हामीले आफ्नो क्वालिटी मेन्टेन गरेर बसेको हुनाले यो कम्पिट गर्ने भनेको दुई चिजमा हो, एउटा क्वालिटी, एउटा चाहिँ प्राइस। यो दुइटै चिजमा हामी सक्षम भएको हुनाले हामी इजिली कम्पिट गर्न सक्छौँ। गुणात्मक रूपमा हामीले हेऱ्यो भने हाम्रो पर्सेन्टेज चाहिँ रिकल भएको कम देखिन्छ। त्यो तपाईँले औषधि व्यवसाय विभागको 3-4 सालको रेकर्ड हेर्नुभएपछि त्यहाँबाट छलङ्ग हुन्छ। त्यसैले गुणस्तरको कुरामा हामी चाहिँ धेरै ढुक्क छौँ। र अर्को कुरा चाहिँ अब हेर्नुहोस्, नजिकको देवतालाई हेला गर्ने भन्छन्। हाम्रो पशुपतिनाथको दर्शन गर्न भारतीयहरू कति आउँछन् यहाँ तछाड बछाड गरेर। हामी चाहिँ साउथ इन्डिया जान्छौँ, रामेश्वरम कता कता, हाम्रो पशुपतिनाथमा हामी जाँदैनौँ, धेरै मान्छेहरू जाँदैनन्। भन्छु यस्तै कुराहरू के हो। यही सन्दर्भमा नि अब हामी त अहिले मोडर्न औषधिहरू प्रयोग गर्ने, महँगा औषधि प्रयोग गर्ने हाम्रो दैनिकी जस्तो भइसक्यो। नेपाली स्वदेशी उत्पादनलाई चाहिँ अलि हेला गर्ने, प्रयोग गर्न नचाहने, नरुचाउने, अहिले यहाँले क्वालिटीको औषधि भनिराख्दा हामी त्यसलाई प्रयोग गर्न अलि नरुचाएको जस्तो। अनि यसलाई प्रमोसन गर्न चाहिँ के गर्नु पर्थ्यो? हाम्रो औषधिको इतिहास हेऱ्यो भने हामी धेरै होइन 2075-76 सालतिर हामीले एउटा दुईवटा इन्डस्ट्रीबाट स्टार्ट गरेको छ। त्यसपछि एकैचोटि 1990मा 6-7वटा इन्डस्ट्री आयो। त्यसरी हाम्रो इतिहास चाहिँ धेरै पुरानो छ, के अरे त्यति पुरानो भइसकेको छैन। इन्डियाको औषधि उद्योगको इतिहास हेऱ्यो भने 1950देखिको छ। भनेपछि झन्डै झन्डै उनीहरूले नेपालमा 1950 भनेपछि 68 वर्ष 70 वर्षदेखि हामीले चाहिँ औषधि, इन्डियन औषधि बजारमा बिकिरहेछ।
प्रयोगमा आएको छ। तर हाम्रो इतिहास हेऱ्यो भने 30 वर्षभन्दा बढी चाहिँ देखिँदैन। त्यो पनि एउटा कारण हो कि हामी चाहिँ नेपाली औषधि युज गर्नमा प्रयोग गर्नमा अलिकति कमी भएको। तर अहिले चाहिँ म के हेर्छु भनेदेखि इन्डियाको बेस्ट यो चाहिँ टेक्नोलोजीहरू इन्डियामा भएका विदेशमा भएका टेक्नोलोजीहरू हामी ल्याएर यहाँ औषधिहरू हामी उत्पादन गर्दैछौँ। हाम्रो म्यान पावरहरू हेर्नुभयो भने एकदम क्वालिफाइड मास्टर्स लेभलका धेरै भइसके, सबै मतलब क्वालिफाइड टेक्निकल मान्छेहरू छन् यहाँ। त्यसैले गर्दा हाम्रो औषधिहरूको गुणस्तरमा कुनै शङ्का कसैले गर्नै पर्दैन। तेस्रो कुरा चाहिँ अब अहिलेका अधिकांश डक्टरहरू पनि, किनभने उहाँहरू चाहिँ अब नयाँ डक्टर्सहरू हुनुहुन्छ, नयाँ मतलब अहिलेको न्यू जेनेरेसनका, उहाँहरू मोर कन्भिन्स्ड हुनुहुन्छ। र त्योभन्दा पहिलेका ओल्ड जेनेरेसनका डक्टरहरूले चाहिँ इन्डियन औषधिमा लेख्ने हात बसिसकेको हुनाले प्रायः त्यो पनि एउटा कारण हो कि इन्डियन औषधिहरू बढी बिक्ने। तर अहिले हेऱ्यो भने हामीहरू चाहिँ इम्पोर्टेन्ट औषधिहरू हेऱ्यो भने हाम्रो औषधिहरू बिक्री चाहिँ धेरै हुन्छ। र इन्डियाको औषधि तपाईँले अहिले देखाउनु भयो, किन चाहिँ उनीहरू 55%, 54% छन्, हामी किन जहाँको चाहिँ जहिले उही 40%, 45% किन छ त भनेर तपाईँले मलाई क्वेसन गर्नुहोला। म के भन्छु भने हाम्रो सङ्ख्या हेऱ्यो भने 59-60वटा 58-59वटा देखिन्छ। उनीहरूको सङ्ख्या हेऱ्यो भने मोर देन 300 इन्डियन कम्पनी बजारमा मार्केट गरिरहेको छ भनेपछि 300 कम्पनी वर्ष 60वटा कम्पनी हिसाब गऱ्यो भने त त्यसो पनि उनीहरूको औषधि त धेरै हो नि। तर कम्पनी वाइज यदि तपाईँले कम्पेयर गर्नुभयो चाहिँ हाम्रो चाहिँ बढी देखिन्छ। यो अवस्थामा नि नेपाल चाहिँ जडीबुटी उत्पादनमा आफै सक्षम देश हो। यो सिचुएसनमा नेपालले औषधि उत्पादनका लागि कच्चा पदार्थ करिब 8 अर्ब रुपैयाँ बराबरको, अघि नै हामीले तथ्याङ्क पनि हेऱ्यौँ, 8 अर्ब रुपैयाँ बराबरको चाहिँ आयात गर्छ। यो सिचुएसनमा तपाईँले औषधि उत्पादनको क्षेत्रमा नेपालको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? म औषधिको क्षेत्रमा म धेरै राम्रो किन देखिरहेको छु भनेदेखि अहिले एउटा त हामी चाहिँ अब बिस्तारै सेल्फ सस्टेन हुनेतिर गइरहेछौँ। दोस्रो कुरा, सरकारले पनि स्वास्थ्यको क्षेत्रलाई अहिले प्राथमिकता दिएर बजेट पनि राम्रो दिएको छ, बढाएको छ। तेस्रो कुरा चाहिँ अब नेपाललाई पनि एउटा हबको रूपमा, मेडिकल हबको रूपमा डेभलप गर्नेतिर सोच भइरहेछ भनेपछि औषधिको भविष्य निश्चित रूपमा राम्रो छ। अब आयुर्वेदिकको कुरै गर्नु उठाइहाल्नु तपाईँले, आयुर्वेदिकको कुरा त हाम्रो आयुर्वेदिकको कच्चा पदार्थहरू जडीबुटी होइन, सेमी प्रोसेस्ड जडीबुटीका कच्चा पदार्थहरू त्यही इन्डिया जान्छ, त्यहाँबाट फेरि नेपाल फर्किआइरहेछ भनेपछि अब नेपालमै त्यो चिजहरू हामीले बनाउन सक्यौँ। र अहिले आयुर्वेदिक यो प्रडक्टको कच्चा पदार्थको कस्टम पनि सरकारले बढाएको देखिन्छ भनेपछि निश्चित रूपमा आयुर्वेदिकमा हामी लाग्नु पनि पर्छ। त्यसको भविष्य त म भविष्यमा गएर किन मोर प्रफिटेबल त आयुर्वेदिक छ भनेपछि यसको हामी 24 बिलियनको सेल छ भन्छौँ। यदि हर्बलको सेल चाहिँ 10 बिलियन मात्रै भए पनि यसको प्रफिट त्यो 24भन्दा बढी हुन्छ भनेपछि यो स्कोप चाहिँ म राम्रो देखिरहेको छु। स्कोप राम्रो देखिरहँदा अहिले यो कोरोनाको महामारीबाट चाहिँ औषधि उद्योगीहरूले चाहिँ के पाठ सिक्नुभयो त? हामीले त पाठ अब कस्तो सिक्यौँ भनेदेखि जस्तो अहिले तपाईँले मलाई यस्तो बेलामा कर्मचारीलाई तपाईँले राख्ने व्यवस्था गर्नु पर्दैन भन्नुभयो, स्वास्थ्य भनिहाल्नुभयो, सत्यता त हो रहेछ भनेपछि औषधि उद्योगले पनि परेको बेलामा उनीहरूलाई ल्याउने पुर्याउने व्यवस्था चाहिँ प्रोपरली गर्नु पर्दो रहेछ। उनीहरूको इन्सुरेन्सहरू सबैले गर्नुपर्छ ताकि अप्ठ्यारो नपरोस् होइन। र त्यसपछि खाने बस्ने व्यवस्थाहरू र तपाईँको चाहिँ फ्याक्ट्री सुरु हुने अगाडि एकचोटि योगको अभ्यासहरू गराउनु पर्ने र इम्युनिटी बढ्ने खुराकहरू चाहिँ हामी जुन उहाँहरूलाई खुवाउँछौँ लन्चको बेलामा अथवा ब्रेकफास्टमा, त्यसमा चाहिँ सबैले राम्रै खुवाइरहेकै हुन्छ। त्यसमा अलिकति सुधारहरू गर्नुपर्ने देखिन्छ। उनीहरूको स्वास्थ्य परीक्षणहरू रेगुलरली गर्नुपर्छ जुन हामी गर्छौँ पनि, किनभने WHO GMP इन्डस्ट्रीको एउटा उसमा चाहिँ जहिले पनि वर्षको एकचोटि स्वास्थ्य परीक्षण गर्नै पर्छ भनेपछि यी कुराहरूमा अलिकति हामी चाहिँ सिरियस हुनुपर्ने देखिन्छ। र उनीहरूलाई चाहिँ कसरी आफू चाहिँ सुरक्षित ढङ्गले आउने जाने बस्ने एउटा चाहिँ वातावरण बस्ने, उनीहरूले लिनुपर्ने इन्जेक्सनहरू टाइम टु टाइम लिनुपर्ने कुराहरू चाहिँ गर्नलाई हामीले उहाँहरूलाई पनि चाहिँ के भन्छ प्रोत्साहनहरू गरिराख्नुपर्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँले दर्शकहरूको लागि अथवा उद्योगीहरू, औषधि उद्योगीहरूको लागि केही म्यासेज राख्नुपर्ने छ, यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने खालका केही छन् भने राख्नुहोस्। अब यसमा अहिले कोभिड-19 को
महामारीबाट बच्नको लागि सरकारले दिएका इन्स्ट्रक्सनहरूलाई पूर्ण पालना गर्नु पर्यो। नम्बर 1 पूर्ण पालना भनेको इम्युनिटी बढाउने उपायहरू हैन, तिनीहरू चाहिँ अपनाउनु पर्यो। योगाभ्यासहरू गर्नु पर्यो। त्यसपछि इम्युनिटी बढाउने ड्रग्सहरू, भिटामिन सी जस्ता कुराहरू अहिले तपाईँले भनिहाल्नुभयो। कागदी पानीहरू खानु पर्यो। मेरो सुझाव त्यही हो, किनभने हामी औषधि बेच्ने वर्ग, औषधि बनाउने वर्ग भएकोले सबभन्दा पहिले जनता चाहिँ सुरक्षित निरोगी हुनु पर्यो। हाम्रो औषधि बिग्रियोस् भनेको होइन, त्यो हुनु पर्यो। र दोस्रो कुरा, औषधि प्रयोग गर्ने बेलामा नेपाली औषधि ढुक्क भएर प्रयोग गर्नु पर्यो उहाँहरूले। र सरकारलाई पनि हामी के भन्छौँ भने अब पनि पाठ सिकिकन सरकारले खरिद गर्ने औषधिहरू स्वदेशी औषधि नै खरिद गर्नु पर्यो। त्यहाँ कुनै कम्पिटिसन अब भारतसँग अथवा कुनै विदेशी कम्पनीसँग कम्पिटिसन गराएर औषधि खरिद गर्ने चाहिँ व्यवस्थालाई अन्त गर्नु पर्यो। जुन औषधि नेपालमा बन्छ नेपाली कम्पनीहरूको बिचमै कम्पिटिसन गराएर नेपाली स्वदेशी उद्योगको औषधि उहाँहरूले खरिद गर्नु पर्यो। त्यो सरकारले पाठ सिक्नुको जरुरी देख्छु। र सर्वसाधारण जनताहरूले पनि डक्टरसँग खरिद यो जचाउन जाँदाखेरि भएसम्म नेपाली औषधि नै प्रेस्क्राइब गरिदिनुहोस् भन्नु पर्यो। त्यो गरेपछि नेपाली औषधिहरू प्रमोट हुन्छ। र यो कोभिड एउटा यस्तो राम्रो अपर्च्युनिटी आएको छ, यसले गाह्रो पनि पारेको छ हाम्रो जनजीवनलाई। हामी एभ्रिडे हामीलाई गाह्रो छ, खाना मान्छेले पाइरहेको छैन, तर यसले एउटा अपर्च्युनिटी पनि हामीले दिएको छ। त्यो अपर्च्युनिटी हामीले पाठ सिक्दैछौँ। हामीले खाद्य पदार्थ अहिलेको बजेटमा पनि हेर्नुहोस् 3टा चिज बडा इम्पोर्टेन्ट थियो जुन एड्रेस राम्ररी गरेन। एउटा स्वास्थ्यको क्षेत्रले त बडा राम्रो एड्रेस गर्यो, त्यसमा म्यान पावरको कुरा बोलेको छैन। खाद्य कुरा, अहिले खानामा खाद्य पदार्थमा हामी चाहिँ एकदम यो बाहिरबाट नल्याउने वातावरण सरकारले बनाइदिनु पर्यो होइन। तेस्रो औषधि एकदम इम्पोर्टेन्ट कुरा छ। औषधिलाई यही मौकामा उहाँहरूले सेल्फ सफिसियन्ट हामी कसरी बन्ने त्यतातिर लाग्नु पर्यो। यही नै मेरो भनाइ छ। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद तपाईँलाई। हजुर, आज हामीले कर्पोरेट टकमा नेपालमा औषधि उत्पादनको अवस्था र आगामी बाटोका बारेमा चर्चा गऱ्यौँ। चर्चाका लागि हामीसँग हुनुहुन्थ्यो नेपाल औषधि उत्पादन सङ्घका संस्थापक अध्यक्ष प्रदीपमान बैतीज्यू। आजका लागि कर्पोरेट टक यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।